जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकबिन, म मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्छौँ। समसामयिक राजनीतिक घटनाक्रम, कला साहित्य लगायत यावत विषयमा हामी कुराकानी गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी महिला अधिकारको विषयमा कुराकानी गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नारी सिर्जना कुञ्ज नेपालका अध्यक्ष प्रतीक्षा अधिकारी। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई। धन्यवाद प्रतीक्षाजी। तपाईँ अध्यक्ष हुनुभएको संस्था नारी सिर्जना कुञ्ज नेपाल ले के गर्छ, के गरिरहेको छ, त्यहाँबाट सुरु गरौँ न। नारी सृजना कुञ्ज चाहिँ एउटा यस्तो संस्था हो जसले चाहिँ महिलाहरूलाई उद्यमी बनाउने र उद्यमी मात्र नबनाउने, उद्यमी बनाएका महिलाहरूलाई चाहिँ व्यावसायिक रूपमा उनीहरूले चाहिँ बजारमा आएर आफ्ना सामग्रीहरूलाई चाहिँ प्रमोटेड गर्न सकुन् भन्ने विषयमा चाहिँ यसले चाहिँ विशेष काम गरिरहेको छ अहिले। अनि यो महिला उद्यमी चाहिँ बनाउनुपर्छ, महिलाहरूलाई उद्यम क्षेत्रसँग संलग्न गराउनुपर्छ, यो क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा चाहिँ कसरी आयो त्यो विचार तपाईँमा? एकदमै राम्रो क्वेसन गर्नुभयो। यो चाहिँ विचार मेरो बाल्यकालदेखि नै एउटा महिलाको लागि अथवा समाजको लागि भरसक नारीका लागि चाहिँ केही गरौँ भन्ने मेरो सोच थियो। त्यसै अन्तर्गत मैले चाहिँ आफैले एउटा आफ्नै ब्रान्ड, ओन ब्रान्ड बनाएर चाहिँ नारी सृजना कुञ्ज नेपालको स्थापना गरेँ विगत 4 वर्ष अगाडि। र यस अन्तर्गत मैले विभिन्न नेपाली महिलाहरूलाई चाहिँ आफैले केही गर्न सक्नुपर्छ, आफैले केही गर्नुपर्छ भन्ने विषयमा चाहिँ। तपाईँको संस्थाले के ट्रेनिङहरू आयोजना गर्ने, त्यस तालिमहरू गर्ने, या त्यस्तै केही स्रोत जुटाइदिने, या चाहिँ पुँजी जुटाइदिने, त्यस्तो के गर्छ स्पेसिफिक? अहिले चाहिँ हामीले पालिकासँग समन्वय गरेर नगरसँग, त्यस पछाडि प्रदेशसँग र केन्द्रीय स्तरका तहहरूसँग चाहिँ समन्वय गरेर महिलाहरूलाई सिप सिक्नुपर्छ र सिप सिकिसके पछाडि उद्यमी पनि बन्नुपर्छ भन्ने उद्देश्यका साथ सम्पूर्ण पालिकासँग समन्वय गरेर विभिन्न प्रकारका तालिमहरू चाहिँ सिकाउने काम पनि गरिरहेको छ। अहिलेसम्म कतिवटा पालिका पुगिसक्नुभयो? प्रदेश नम्बर 1 का गन्तीमा त आउँदैनन्, तर धेरैवटा पालिकाहरूमा चाहिँ काम गरिसकेको छ। रेस्पोन्स कस्तो पाउनुहुन्छ? रेस्पोन्स चाहिँ पालिकासँग काम गर्दाखेरिको अवस्थामा चाहिँ अहिलेको अवस्थासम्म त मैले एकदमै राम्रो पाएको छु। तर जस्तै पालिकासँग काम गर्दै जाँदा चाहिँ विभिन्न कुराहरू चाहिँ आफूले सोचे जस्तो पनि नभएको पनि पाएको छु, तर त्यसलाई चाहिँ मैले चाहिँ सजिलो रूपमा नै लिएर काम गरिरहेको छु। त प्रत्येक पालिकामा यो सिप सिकाइको क्षेत्रमा छुट्टै बजेट पनि चाहिँ छुट्याएको हुन्छ वार्षिक रूपमा, होइन? हजुर, वार्षिक रूपको नीति तथा कार्यक्रममा चाहिँ महिलाहरूको लागि भनेर सिपमूलक तालिमदेखि लिएर महिलाहरूलाई चाहिँ उद्यमशीलता मेला अनि उद्यमशीलता प्रवर्धन तथा महिला उद्यमी प्रोत्साहन कार्यक्रम भनेर विभिन्न विधामा चाहिँ कार्यक्रमहरू छुटिएका हुन्छ। र यसै विधा अन्तर्गतको चाहिँ मैले चाहिँ महिलाहरूलाई चाहिँ उद्यमी बनाउनुपर्छ। त्यो बजेटभित्रबाट तपाईँहरूलाई, तपाईँ जुन केही प्रस्तावना लिएर गइरहँदाखेरि पालिका प्रमुख, उपप्रमुख, उपप्रमुख त अब प्रमुख या उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने अनिवार्य चाहिँ संविधानले व्यवस्था गरेको अवस्था छ, होइन? त्यसो हुँदा के छ रेस्पोन्स तपाईँहरूलाई? त्यो छुट्याइएको बजेट दिन केही समस्या सिर्जना भएको तपाईँलाई त्यस्तो कुनै याद छ, या चाहिँ सहज रूपमा गरेको त्यस्तो घटनाहरू कुनै छ भने सुनाइदिनु न। मैले चाहिँ अहिलेसम्म पालिकाहरू, धेरैवटा पालिकाहरू गइसकेँ। सबै ठाउँमा त छैन, तर कति ठाउँमा चाहिँ पालिकाहरूले चाहिँ हामी नै गर्छौँ अथवा बजेटहरू फ्रिज भएर जाने, हामी नै गर्छौँ भनेर भनेका बजेटहरू चाहिँ उहाँहरूले नगरिदिएर त्यत्तिकै फ्रिज भएर जाने अवस्था पनि देखिएका छ। त्यसमा चाहिँ अलिकति चाहिँ पालिका स्थानीय सरकारको चाहिँ ध्यान आकर्षण हुनुपर्छ भन्ने चाहन्छु। कतिपयमा चाहिँ आफैले गर्ने भन्ने तर नगर्ने पनि पाइएको छ भनेको त्यो छुट्याइएका बजेट शीर्षकका चाहिँ बजेट चाहिँ अन्त्य कतै ट्रान्सफर भएको हुनसक्छ नि त, होइन? त्यसरी
अब त्यही बजेटलाई चाहिँ ट्रान्सफर गर्ने भन्ने कुरामा चाहिँ म पनि अनुभज्ञ छु. तर फ्रिज भएर चाहिँ महिलाहरूका कार्यक्रमहरू र अन्य कार्यक्रमहरू पनि त्यसरी चाहिँ प्रादेशिक रूपमा आउने कार्यक्रमहरू, प्रदेश सरकारले छुट्याएको कार्यक्रमहरू, अब समय नमिलेर अथवा काम चाहिँ समय अनुसार नभएर फ्रिज भएर जाने भन्ने कुरा चाहिँ प्रायः जसो चाहिँ हाम्रो सिस्टममा चाहिँ त्यो खालको एउटा चलिरहेको हुन्छ. नारी अधिकारको पनि अलिकति कुरा गरौँ न. मैले अलिक कार्यक्रम चाहिँको परिचयमै भने नारी अधिकारको पनि विषयमा हामी कुराकानी गर्छौँ भनेर. जस्तै नेपालमा महिला अधिकारको सन्दर्भमा नेपालको संविधान उत्कृष्ट छ भनेर भनिन्छ, के छ तपाईँको धारणा? नारीकै बिचमा हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ, नारी सशक्तिकरणको आर्थिक रूपमा वित्तीय रूपमा सशक्त बनाउने गरी अपलिफ्ट गर्ने गरीको काम गरिरहनु भएको छ, के भन्नुहुन्छ? नेपालको संविधान परिभाषित गरे अनुसारकै उत्कृष्ट छ त? यस्तो हो, संविधान सबै राम्रो छ, संविधान सबै विधामा राम्रो पनि भनेका छन्. तर महिलाहरूको क्षेत्रमा तुलनात्मक हिसाबले कुरा गर्ने हो भने चाहिँ जति राम्रो संविधान बनेको छ त्यति राम्रो तरिकाले कार्यान्वयन भएको छैन. यो कुरामा चाहिँ म सरकारलाई ध्यानाकर्षण पनि गर्न चाहन्छु, किनकि जति पनि बनेका संविधानहरू चाहिँ महिलाको विषयमा चाहिँ लेखिएका कुराहरू छन् त्यसलाई चाहिँ व्यावहारिक रूपमा परिणत नभएको हो अथवा कार्यान्वयन गर्नको लागि नखोजिएको हो. कि अब महिलाहरूलाई जति पनि संविधानमा चाहिँ यति पर्सेन्ट चाहिँ तपाईँहरूको अधिकार छ भन्ने कुराहरू चाहिँ अब लेखिएका चाहिँ हुन्छन्, तर त्यसलाई व्यावहारिक रूपमा र तुलनात्मक हिसाबमा चाहिँ त्यो चाहिँ कार्यान्वयन भइरहेको पाइँदैन. त्यो किन भइरहेको छ? त्यो चाहिँ यस्तो हो, अहिले पनि हामी पुरुष प्रधान समाजमै छौँ, किनकि हामी जति पनि भनिन्छ महिलालाई अधिकार दिएको छ, मैले यसमा चाहिँ पुरुषहरूले चाहिँ गर्नुभएको होइन भन्नको लागि खोजेको होइन. संविधान क्रान्तिकारी बन्यो तर समाज चाहिँ पुरुष प्रधान पितृसत्तात्मकै त्यो विशेषताबाट जकडिएको छ. यसमा चाहिँ म के भन्न चाहन्छु भने जति पनि संविधानहरू बनेका छन् अथवा जति पनि महिलाको नाममा भएका जति पनि कामहरू भएका छन्, नाम चाहिँ महिलाको दिएको छ तर त्यसको उपभोग चाहिँ छोरा मान्छेले पनि पुरुषहरूले पनि गरिराख्नु भएको छ. जस्तै यहाँनिर फर्महरू चाहिँ महिलाको नाममा दर्ता भएर अनुदान लिने निकै फर्महरू मैले देखेको छु काम गर्दै जाँदाको अनुभव. निकै फर्महरू चाहिँ महिलाको नाममा दर्ता चाहिँ छन् तर अनुदानकै लागि छोरा मान्छेले चलाएका पनि धेरै प्रमाणहरू चाहिँ हामीले काम गर्दै जाँदा चाहिँ अनुदान पाउनलाई चाहिँ महिलाको नाममा राख्ने तर सबै सञ्चालन चाहिँ छोरा मान्छेले गर्ने, अनि त्यसले गर्दा चाहिँ यहाँ अधिकार चाहिँ महिलालाई दिएको अधिकारको पनि उपभोग चाहिँ दुरुपयोग गर्ने त्यसलाई चाहिँ दुरुपयोग चाहिँ भइरहेको छ हैन. एकदमै तपाईँले महिला सशक्तिकरणका लागि चाहिँ महिला उद्यमी बनाउनु पर्छ भनेर काम गरिरहनु भएको छ. तपाईँको टार्गेटेड महिलाको पनि त एउटा ग्रुप हुन्छ नि, जस्तै श्रमिक महिला हुन्छन्, अलिक लाइट वर्गको अर्को हुन्छ होइन. तपाईँले कस्तो महिलाहरूलाई चाहिँ समेट्नुहुन्छ? म थोरै यसको विषयमा थोरै बोल्न चाहेँ. यसमा चाहिँ हाम्रो चाहिँ अहिलेको हिसाबमा हेर्दाखेरि पनि जति पनि महिलाहरू हुनुहुन्छ, जुन महिलाले चाहिँ पाउनुपर्ने हो, जुन महिलाले चाहिँ अधिकार उपभोग गर्न पाउनुपर्ने हो अथवा जुन महिलाको लागि चाहिँ राज्यबाट छुटेर आएको बजेटहरू हुन्छ त्यो चाहिँ नपाएर जो चाहिँ सोर्सबाट आउने अनि यो जति पनि नातावाद कृपावादले चाहिँ धपक्कै यो चाहिँ छोपिएको छ. त्यसले गर्दाखेरि चाहिँ मेरो टार्गेट चाहिँ जुन चाहिँ ग्रास लेभलबाट जिरो लेभलबाट आउनुभएको महिलाहरू छ उहाँहरूलाई त्यही तरिकाको र त्यो समाजमा घुलमिल हुने प्रकारका कार्यक्रमहरू ल्याउने र त्यसलाई कार्यक्रम ल्याएर मात्र सम्भव छैन. किनकि म कतिपय ठाउँमा कार्यक्रम गर्न जाँदाखेरिको मेरो अनुभव यहाँनिर चाहिँ भत्ताको लागि आउनु मात्र महिलाहरू पनि हुनुहुन्छ. त्यसको मतलब हामीले के बुझ्नुपर्छ भने यहाँ त बिहान काम गरेर बेलुकाको छाक टार्ने अवस्थालाई परिपूर्ति गर्न आउनुभएका महिलाहरू आउँदैनन्. त्यही भएर उहाँहरूको पहिलो प्राथमिकता भनेको चाहिँ आर्थिक रूपमा चाहिँ उहाँहरू सबल बनाउने हुन्छ. त्यस कारणले गर्दा सरकारले नीति नियम बनाउँदाखेरि तालिम त धेरै आउँछन् तर त्यो तालिमलाई चाहिँ जति पनि त्यसले चाहिँ फाइनेन्सियली रूपमा चाहिँ
सपोर्ट हुन्छ कि हुँदैन? तालिम मात्र गरेर त जसलाई आवश्यकता छ त्यो त्यहाँसम्म पुग्छ पुग्दैन? पुग्दैन, किनकि एकदमै, किनकि जसले आवश्यकता छ त्यो ठाउँसम्म पुर्याउनको लागि त्यही अनुसारको तालिमहरू चाहिँ हामीले सृजना गर्न जरुरी छ। जस्तै एउटा ग्रामीण भेगको ग्रास लेभलको महिलाहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँ त्यो सेक्टरमा चाहिँ के आवश्यकता छ त हामीले आवश्यकताहरूलाई चाहिँ छनौट गरेर त्यसलाई चाहिँ हामीले जस्तै तपाईँलाई चाहिँ दुई तिनवटा म तपाईँलाई समुदाय भन्छु होइन, मतलब ग्रामीण समुदायमा तपाईँले के गर्नुहुन्छ? एक अलिकति मेन सिटी पनि होइन, मेट्रो सिटी पनि होइन, मध्यमवर्गका चाहिँ परिवार भएको महिलाहरूको लागि के गर्नुहुन्छ र चाहिँ अलिक सम्पन्न बजार का महिलाहरूलाई तपाईँहरू तपाईँले कार्यक्रम गर्नु पऱ्यो भने कस्ता खालका गर्नुहुन्छ? मैले चाहिँ अहिले मध्यम वर्गका महिलाहरूलाई चाहिँ विशेष गरेर जुन चाहिँ लघु उद्यमसँग रिलेटेड जति पनि महिलाहरूले चाहिँ तालिम लिनुहुन्छ त्यसलाई चाहिँ घरमै बसेर थोरै पुँजीमा पनि उहाँहरू व्यवसायी बन्न सक्नुहुन्छ अथवा गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ मेरै संस्था अथवा पालिकासँग समन्वय गरेर पनि तपाईँहरूलाई चाहिँ लघु उद्यमका विभिन्न जस्तै साबुन हर्पिक फिनेल बनाउने तालिम, यो चाहिँ थोरै लगानीमा थोरै पुँजीमा पनि आफ्नै घरमा बसेर एउटा सानो फार्म खोलेर गर्न सकिने एउटा काम हो। र यस यही अन्तर्गतको जस्तै त्यो भयो, सिलाइ कटाइ भयो, त्यस पछाडि ब्युटिसियन तालिमहरू भनेको त प्रायः जसो भइ नै रहेको छ, योभन्दा एक्स्ट्रा सेनेटरी प्याड बनाउने तालिम, जस्तै घरमै बसेर घरकै सामग्रीहरू उपभोग गरेर पनि हामीले सेनेटरी प्याड बनाउन सक्छौँ, सेनेटरी प्याड बनाउने तालिमहरू, यस्ता प्रकारका तालिमहरू चाहिँ हामीले दिन सक्यौँ भने उहाँहरू चाहिँ ग्रामीण भेगको महिलाहरूलाई चाहिँ अझ सहज तरिकाले जीवनयापन गर्नको लागि सहज हुन्थ्यो। मध्यमलाई जस्तै एकदम निम्न वर्गीय जो चाहिँ तपाईँले अघि पनि भन्नुभयो ज्यालादारी चाहिँ छोडेर तालिममा आउन नमान्नेहरूलाई चाहिँ कस्तो खालको तालिम दिँदा ठिक होला? जस्तै यो ज्यालादारीमा प्रायः जसो उहाँहरूले चाहिँ तालिम भन्दा पनि उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सम्पन्न हुनको लागि चाहिँ उहाँहरूलाई कुनै एउटा कामकै जरुरी हुन्छ, त्यसले गर्दा उहाँहरूलाई तालिम दिने तर छिट्टो प्रतिफल प्राप्त हुने, जस्तै आज काम गरेर आजै चाहिँ त्यसलाई चाहिँ बेनिफिट लिइहाल्ने खालको कामहरू चाहिँ उहाँहरूको लागि आवश्यक छ, अथवा उहाँहरूले चाहिँ लामो समयसम्म चाहिँ सरकारले पनि त्यो विषयमा अलिकति कभर गरिदिँदाखेरि थोरै काम अथवा तालिम लिएर पनि उहाँहरूले गर्नको लागि सक्ने खालको, जस्तै साना तथा हल्का सवारी साधनहरू चलाउने तालिमहरू भए, अनि त्यस पछाडि उहाँहरूले चाहिँ सफारी कुदाउनको लागि सक्नुभयो नि त, त्यो तालिम लिएर लाइसेन्स मात्र निकाल्नुभयो भने उहाँहरूले सफारी चलाउन सक्नुभयो। धेरै महिलाहरू तराई क्षेत्रमा धेरै महिलाहरूले चाहिँ अहिले आफ्नो जीवनयापन चाहिँ सफारी चलाएर पनि गरिराख्नु भएको छ, देखिन्छ एकदमै। अनि यी यस्ता प्रकारका कार्यक्रमहरू चाहिँ उहाँहरूसँग अन्तर्गत लिएर गइयो भने चाहिँ पर्फेक्ट हुन्थ्यो। गरिरहनु भएको छ एकदमै? तपाईँले त यो हुन त पाप धर्म होला नहोला तर भन्दाखेरि धर्म कमाउने काम गरिरहनु भएको छ। हजुर बिल्कुल। परिवारमा कतिको सपोर्ट छ तपाईँलाई चाहिँ? तपाईँको परिवार पनि छ, तपाईँको परिवारप्रतिको जिम्मेवारी पनि छ, दुनियाँका दुःख चाहिँ दर्द अन्त्य गर्छु भनेर तपाईँ हिँड्नु भएको छ, पक्कै पनि परिवारमा अलिकति समय मेन्टेन गर्न पनि त गाह्रो हुन्छ होला, कसरी मेन्टेन भइरहेछ यो सब? जस्तै एउटा नारीलाई एउटा छोरी मान्छेलाई घर छोडेर दुई पाइला बाहिर निस्किँदाखेरि विभिन्न प्रश्नहरूको जन्जालभित्र हामी पस्नुपर्छ, किन कसरी कहाँबाट भन्ने जस्ता विभिन्न प्रश्नहरू चाहिँ आइलाग्छ, तर त्यो प्रश्नहरूको जवाब चाहिँ मेरो परिवारले चाहिँ सहजै रूपमा दिन सक्नुभएको छ। यसको मतलब मलाई एकदमै पारिवारिक सपोर्ट नहुनु भए मैले आफैले अहिले यो ठाउँसम्म आइपुगेर अहिले विभिन्न महिलाहरूलाई चाहिँ विभिन्न क्षेत्रमा गएर तालिम दिन सक्ने एउटा महिला बन्न सक्दिनँ थिएँ होला, र पारिवारिक रूपमा मलाई एकदमै राम्रो सपोर्ट मेरो बुवा आमा श्रीमानले गर्नुभएको छ, मेरो आमा बाबा ले पनि गर्नुभएको छ, एकदमै राम्रो सपोर्ट छ। उहाँहरूले मेरो कुरा चाहिँ म आज यो गर्दैछु यहाँ जाँदैछु यस्ता यस्ता कामहरू छन् मेरा भन्दाखेरि उहाँहरूले चाहिँ एकदमै राम्रो गर्नु तिमीले चाहिँ गर्नुपर्छ भन्ने एउटा आँट हिम्मत साहस दिनुभएको छ, त्यसले गर्दा पनि होला मैले अहिलेसम्म यो ठाउँसम्म आइपुग्दाखेरि। तपाईँको सपनै यो सामाजिक क्षेत्रमा लाग्ने चाहिँ समाज
सेवा गर्ने भन्ने थियो कि जीवनले घुमाउँदै घुमाउँदै यहाँसम्म ल्याइपुर्याँ? यस्तो हुँदो रहेछ, मेरो म यो सब्जेक्ट पढ्छु र यो गर्छु भनेको भए आज म अन्य ठाउँमा हुन्थ्यो होला, तर मेरो एउटा जुनुन भयो क्या, जस्तै सपनालाई नै मैले पुरा गर्नको लागि चाहिँ एउटा सपना नै मेरो चाहिँ एउटा काम बनिदियो क्या, जस्तै सपना लक्ष्यलाई नै आफ्नो काम बनाउँदाखेरि चाहिँ अझ धेरै ऊर्जा प्राप्ति हुँदो रहेछ, काम गर्नको लागि चाहिँ अझ धेरै चाहिँ सपोर्ट हुँदो रहेछ। मैले चाहिँ गर्दै गरेको काम चाहिँ मेरो एउटा सपना मात्र नभएर यसलाई चाहिँ मैले ऊर्जाको रूपमा लिएँ, यसले गर्दा मलाई एकदमै सहज छ। महिला उद्यमीलाई राज्यले विशेष प्राथमिकता दिनुपर्छ भन्ने आम धारणा हो, कति दिइरहेको छ, कति हुनुपर्ने? मैले अघि पनि भनिहालेँ, उद्यमीहरूलाई सहज रूपमा काम गर्नको लागि राज्यले राम्रो खालको सेवा सुविधा त प्रदान गरेकै छ, हेर्न पनि सकिन्छ, ब्याज सस्तो दरमा ब्याज पनि दिइरहेका छन् र 15 लाख मिनिमम 15 लाख चाहिँ हामीलाई चाहिँ सरकारको तर्फबाट चाहिँ महिला उद्यमीहरूलाई प्रोत्साहन गर्नको लागि अथवा महिला उद्यमी प्रबन्धन गर्नको लागि भनेर दिइरहेको छ, छुट्याइरहेको छ। तर यसको चाहिँ मैले भनिहालेँ, विभिन्न फार्महरूको नाममा चाहिँ महिलाको नाममा दर्ता गर्ने र यसलाई चाहिँ दुरुपयोग गर्ने काम पनि भइरहेको छ, र जो महिला उद्यमी बन्छु भनेर अगाडि बढ्ने महिला छन् उनीहरूले नपाइरहेका अवस्था पनि छ, यसले गर्दा चाहिँ राज्यको रुम्जादार भन्ने जस्तै पुरुषले नै त्यसको पनि दुरुपयोग भइरहेको छ राज्यबाट एकदम। त्यो नगर्नलाई के गर्नुपर्छ त? त्यो नगर्नको लागि चाहिँ प्रथमत स्थानीय निकायबाट नै सुरुवात गर्नुपर्छ, वाडा अन्तर्गतै ठाउँ ठाउँमा गएर चाहिँ यस्ता खुलिएका सामाजिक संस्था अथवा कम्पनीहरू र महिला उद्यमशीलताको सेक्टरमा गर्ने कामहरूका सङ्घ संस्था लगायतका विभिन्न व्यावसायिक संस्थाहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घ त्यो प्रत्यक्ष रूपमा व्यवसायीसँग जोडिएको हुन्छ, उहाँहरूले चाहिँ फलोअपमा गइराख्ने र के कस्ता कामहरू भइरहेको छ भनेर हेरिराख्ने, अनि स्थानीय निकाय अथवा स्थानीय सरकारका विभिन्न शाखाहरू सामाजिक शाखाहरूले पनि यसको चाहिँ निरीक्षण गर्ने कामहरू चाहिँ गर्दाखेरि चाहिँ यो चाहिँ जो पाउनुपर्ने महिला उद्यमी हो उहाँहरूले चाहिँ पाउनुहुन्छ भन्ने मेरो चाहिँ आकलन छ। अर्को कुरा जस्तै यो जे जति महिला हिंसाका घटनाहरू सुन्छौँ त्यसको चुरो कुरा तपाईँको स्रोतमा कसको चाहिँ स्वामित्व छ भन्ने कुरा नै हो, होइन? आर्थिक रूपमा महिलालाई राज्यले चाहिँ विभेदकारी विगतमा विभेदकारी चाहिँ अवस्था सिर्जना गरेको हुनाले सम्पत्तिमा जुन सम्पत्ति आफ्नो नाममा राख्नु पाउने या चाहिँ अंश पाउनुपर्ने भन्ने जुन अवस्था थियो त्यो अवस्थाबाट हामी आयौँ, त्यो कारणले गर्दा अहिले पनि स्रोतमा महिलाको अधिकार भइसकेको अवस्था छैन, होइन? अब योलाई ठ्याक्कै हटाउनका लागि के गर्नुपर्छ भन्ने लाग्छ तपाईँलाई? यस्तो हो, सबै दोष सरकारलाई पनि दिन मिल्दैन, संविधानलाई पनि दिन मिल्दैन, किनकि कतिपय कुराहरू चाहिँ व्यक्तिगत रूपमा आफैले सुधार गर्नुपर्ने कुराहरू पनि हुनसक्छ। चेतना त आइसकेको छैन नि त, होइन? गाउँ गाउँमा प्रत्येक घर घरमा प्रत्येक घरका महिला पुरुष सबैमा त्यो खालको चेतना आइसकेको छैन नि त। आज पनि छोरा जन्मिँदा खुसी हुने चाहिँ छोरी जन्मिँदा चाहिँ टाउको समाउनु पर्ने घरहरू त छन् नि त, होइन? अझ मधेसमा अझ विकराल छ, दहेज प्रथा छ ती, होइन? छोरी जन्मिँदा त रुनुपर्ने अवस्था चाहिँ छ। यो समाजमा भएको यो खालको संविधानले व्यवस्था गर्यो बराबर भनेर, तर व्यवहार त त्यो अझै पनि चाहिँ छैन, त्यो अन्त्य गर्न के गर्नुपर्छ? यसमा चाहिँ मैले भनिहालेँ, राज्यलाई सबै कुरा दोष दिन पनि मिल्दैन, तर व्यक्तिगत रूपमा हाम्रो समाजै यस्तो खालको तरिकाले एउटा जकडिएको छ कि जुन कुरा चाहिँ हामी चाहिँ एउटा जन्जालबाट चाहिँ माथि आउन सकिरहेको अवस्था छैन। ग्लोबलाइजेसनको टाइम छ, यहाँ त व्यवसायहरूदेखि लिएर हरेक कुराहरू चाहिँ एक ठाउँमा भएको सानो कुरा पनि
सामाजिक सञ्जालको कारणले गर्दाखेरि विश्व सामु पुग्ने अवस्था छ. तर हामी चाहिँ सबै कुराहरू नेपाली धर्म सम्प्रदायका कुराहरू सबै गलत भन्ने होइनन्, तर जति पनि गलत छन् त्यसको लागि चाहिँ गर्नको लागि पहिले व्यक्ति नै अग्रसर हुनुपर्छ जस्तो लाग्छ. अथवा व्यक्ति नै पहिले म चाहिँ गर्छु यसलाई अन्त्य गर्छु भनेर अगाडि बढेर समुदायको एउटा लिडरले अगाडि बढाइदिँदाखेरि त्यो काम बन्छ भने लिडरले पनि अलिकति अथवा त्यो समाज जस्तै हाम्रो दलित समुदायमा भयो यो कुराहरूलाई चाहिँ हामीले नै अन्त्य गर्नुपर्छ भनेर लाग्नु भएको छ. तर त्यो कुरा चाहिँ विशेष रूपमा कार्यान्वयन भएको छैन. जस्तै हाम्रो तराई मूलका समुदायहरूमा पनि दहेज प्रथाको एउटा जगडिएको एउटा कुप्रथा छ. यसमा चाहिँ हामीले चाहिँ जस्तै यो चाहिँ परापूर्वकालदेखि चलिरहेको एउटा समस्या भएको कारणले गर्दाखेरि छिट्टै निराकरण खोज्नको लागि चाहिँ नसकिने अवस्था छ. सक्दै नसक्ने भन्दा पनि राज्यले अलिकति असम्भव होइन राज्यले एक्सन लिनु पर्यो होला नि त, होइन र यसलाई त राज्यले दण्डनीय बनाउनु पर्यो होला. एकदमै जस्तै बलात्कारकै केसहरू भए दण्डनीय बनाएर मात्रै भएन, फेरि चेतना प्रत्येक मान्छेमा चेतना भर्नु पर्यो होला, होइन त. एकदमै, किनकि सबैभन्दा ठुलो तपाईँले त्यो सेक्टरमा चाहिँ केही काम गर्छु भन्ने तपाईँलाई लागेको छ कि छैन? मैले गरेको पनि हो. तपाईँले घुमाउरो पाराले त गरिरहनु भएको छ. महिलाहरूमा मैले अघि प्रश्न सोध्दै भने महिलाहरूमा साधन स्रोत सम्पत्ति सबै हुने हो भने त जोसँग स्रोत छ त्यो चाहिँ शक्तिशाली नै हुन्छ, शक्तिशाली हुन्छ होइन. त्यो त गरिरहनु भएको छ, तर यो चेतना पनि अपलिफ्ट गर्ने गरी केही गर्नुपर्छ भन्ने तपाईँलाई लाग्दैन? पहिलो कुरा भनेको चेतनाको विकास हुन्छ, त्यस पछाडि आर्थिक रूपमा चाहिँ सबल भन्ने कुराहरू आउँछ. र सबैभन्दा ठुलो कुरा चाहिँ अहिलेको कन्टेस्टमा हेर्ने हो भने नेपालकै तुलनात्मक हिसाबमा हेर्ने हो भने चाहिँ एकजना चाहिँ कमाउने र चारजना चाहिँ घरमा बस्ने त्यो खालको अवस्थासँग हामी अझै पनि नजिकै छौँ. यो कुरामा चाहिँ महिला पनि अग्रसर भएर केही गर्छन्, आफ्नै एउटा व्यवसाय गर्छन् अथवा आफू नै आत्मनिर्भर हुन्छन् भनेर महिलाहरूलाई चाहिँ त्यो खालको एउटा महिलाहरूले पनि एक घर एक उद्यमी महिला मेरो एउटा नारा छ, एक घर एक उद्यमी महिला. प्रत्येक घरबाट चाहिँ उद्यमी महिलाहरू चाहिँ सृजना हुनुपर्छ भन्ने मेरो एउटा नाराका साथ म हिँडेको छु. र यसमा चाहिँ भन्नुपर्दा जति पनि महिलाहरू पहिलो रूपमा आर्थिक रूपमा सबल भइसके पछाडि यस्ता पुरातनवादी सोचहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै यसलाई चाहिँ अवश्य पनि त्यो चाहिँ बिस्तारै त्यो सकिने नै हो, सकिनै पर्छ हजुर होइन. समाजबाट चाहिँ नराम्रो कुराहरू बढार्नै पर्छ. यो तपाईँले यो महिला उद्यमी को सेक्टरमा काम गरिरहनु भएको छ, आर्थिक रूपमा चाहिँ अपलिफ्ट गर्नलाई तपाईँले चाहिँ महिलाहरूलाई इम्पावर गर्न तपाईँले काम गरिरहनु भएको छ, नतिजा चाहिँ कस्तो पाउँदै हुनुहुन्छ? तालिम लिने तर उद्यम नगर्ने, हामीले त्यस्तो पनि छ नि त समस्या होइन. पुँजीको समस्या होला, पुँजी कसरी जुटाउने? तपाईँले उपलब्धि चाहिँ कतिको देखिरहनु भएको छ? यस्तो हुन्छ किनकि यो चाहिँ ठाउँ अनुसार अथवा त्यहाँको परिवेश अनुसार पनि भर पर्ने कुरा रहेछ. कतिपय ठाउँ चाहिँ यस्तो पनि ठाउँ छ कि जुन ठाउँमा मैले अघि पनि भनेको थिएँ हजुरलाई, जति पनि एकदम ग्रास लेभल अलिकति तराई मूलका समुदायहरूमा बस्नुभएका महिलाहरूमा चाहिँ अझै पनि के समस्या छ भने उहाँहरू सिप त सिक्ने तर सर्टिफिकेट चाहिँ सिरानीमा हाल्ने. किनभने म मेरो एउटा उदाहरण दिन्छु ल, मेरो पनि गाउँ पूर्वै हो होइन, झापामा. मेरो गाउँका महिलाहरूले पापड बनाउन जान्नुहुन्छ किनभने उहाँहरूले ट्रेनिङ लिनुभएको थियो, राम्रो पापड बनाउनुहुन्छ, तालिम पनि लिनुभयो 50-60 जनाले. तर एकैजनाले चाहिँ पापड उद्योग खोल्नु भएन, त्यो त पुँजी नभएर होला या चाहिँ त्यो राज्यले त्यो स्थानीय निकायले, स्थानीय निकाय पनि त एउटा सरकार हो, लोकल लेभलको गभर्मेन्ट हो होइन. तालिम चाहिँ दिने तर त्यो त्यो गर्नुपर्छ भनेर उत्साहित नगर्ने अवस्था छ नि त, के भन्नुहुन्छ यो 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 चाहिँ कसरी अन्त्य गर्ने है? सबैभन्दा पहिलो कुरा आर्थिकमै गएर अड्किन्छ. आर्थिक रूपमा चाहिँ स्थानीय सरकारले चाहिँ जति पनि ट्रेनिङ दिनु मात्र ठुलो कुरा होइन, ट्रेनिङ दिएर त्यसलाई व्यावसायिक रूपमा ढाल्न सक्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो. त्यसले गर्दा चाहिँ उद्यमी जति पनि ट्रेनिङहरू चाहिँ दिएका तालिमहरू चाहिँ
उद्यमीमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ स्थानीय सरकारको ठुलो भूमिका रहन्छ त्यसले गर्दाखेरि चाहिँ हजुरले भनिहाल्नुभयो पापड उद्योग त खोलियो तर त्यसमा चाहिँ धेरै कुराहरू चाहिँ जोडिन्छन् जस्तै त्यसमा आउँछ पहिलो कुरा भनेको बजारीकरण बजारीकरण चाहिँ हाम्रो स्थानीय निकायमा स्थानीय क्षेत्रमा चाहिँ हामीले इन्डियाबाट ल्याएको पापड सस्तो मूल्यमा बिक्री भइरहेको छ तर नेपालमै बनाएको उत्पादित सामानहरूलाई चाहिँ प्रमोटेट गर्नको लागि चाहिँ न सरकार स्थानीय सरकार लागेको छ न त जो उद्योगीहरू व्यवसायीहरू हुनुहुन्छ उहाँहरूले पनि जति फोर्स गर्दा पनि उहाँहरू त्यो ठाउँसम्म पुग्न सक्नु भएको छैन त्यसले गर्दा चाहिँ यसरी हेर्दा त जस्तै तपाईँको काम त फेरि यो हिँड्दैछ पाइला मेट्दैछ भन्ने चाहिँ गाउँखान एउटा कथा थियो उखान के हो होइन गाउँखाने कथा त्यो नाउका चाहिँ हिँड्दैछ पाइला मेट्दैछ भनेर भने त्यो नाउका चलाए जस्तो मात्रै भयो नि त होइन तालिम दिएर नै उपलब्धि चाहिँ ननिस्किने होइन हामीले त्योसँग चाहिँ के गर्दैछौँ भने मैले चाहिँ नेपाली महिलाहरूले उत्पादन गर्नुभएका सामग्रीहरूलाई नेपालमा मात्र नभएर बजारको एउटा बजारलाई खोज्ने बजार चाहिँ कहाँ छ त बजारसम्म पुर्याउनको लागि चाहिँ हामीले चाहिँ कस्तो खालको रणनीतिहरू निर्माण गर्नुपर्छ कोसँग गएर चाहिँ यो विषयमा चाहिँ हामीले स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार लगायतका विभिन्न एनजिओ आइएनजिओ मार्फतबाट पनि हामीले चाहिँ बजार चाहिँ ग्लोबलाइजेसनको समय छ अहिले त अनलाइन बजारहरू पनि अब धेरै आइसकेका छन् अनलाइन रूपमा पनि बिक्री वितरण गर्नको लागि चाहिँ हामीले चाहिँ वेबसाइटहरू खोलेर पनि अनलाइनमा हाल्यौँ भने विभिन्न व्यापारका सम्भावनाहरू छन् त्यसले गर्दा चाहिँ मैले चाहिँ जति पनि तालिम दिएका महिलाहरू हुनुहुन्छ उहाँहरू चाहिँ 100% नभनौँ तर 100% महिलाहरूलाई चाहिँ उद्यमी नै बन्नुपर्छ किनकि टार्गेटै तपाईँहरूको चाहिँ व्यवसाय नै गर्ने हिसाबले चाहिँ तपाईँ आउनुहोस् एउटा ठाउँमा गर्नुहुन्छ भने एउटै ठाउँको कामलाई चाहिँ कन्टिन्युटी दिनुहोस् यो हिसाबले मैले काम गरेको भएर चाहिँ यसलाई चाहिँ हिँड्दैछ पाइला मेट्दैछ भन्दा पनि गरेका कामहरूलाई चाहिँ मैले चाहिँ फलोअपमा जाने त्यस पछाडि उहाँहरूलाई चाहिँ उद्यमी सृजना गर्नको लागि अथवा व्यवसायमा इन्सपायर गर्नको लागि चाहिँ अवेरनेस प्रोग्रामहरू राख्ने स्थानीय सरकारहरूसँग यस्ता प्रकारका कामहरूलाई चाहिँ कोलाबोरेसन गराउने जस्ता कामहरू चाहिँ मैले गरे पनि राखेको छु अवश्य पनि एउटा राम्रो उद्देश्यका साथ चाहिँ समाजको भलाइका लागि तपाईँ काम गरिरहनु भएको छ महिला विशेष गरी महिला सशक्तिकरणको क्षेत्रमा तपाईँको यो कामले सधैँभरि निरन्तरता पाओस् तपाईँले देख्नुभएका समाजका सन्दर्भमा राम्रो सपनाहरू पुरा होस् कार्यक्रममा समय दिनुभयो धेरै धेरै धन्यवाद धन्यवाद हजुरलाई पनि जनता टेलिभिजन सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीले महिला सशक्तिकरणको विषयमा कुराकानी गऱ्यौँ कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नारी सिर्जना कुञ्ज नेपालका अध्यक्ष प्रतीक्षा अधिकारी कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउनेछौँ त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 MHz हस्त धन्यवाद नमस्कार